छिमेकी राष्ट्र नेपालको ख्याति प्राप्त रियालिटी सो द पोइट आइडलमा सिक्किमकी छोरी नीलम गुरुङले आफ्नो बेजोड प्रस्तुति दिँदै शीर्ष आठमा पुग्न सफल बनेकी छन्। सिङ्गो सिक्किमलाई नै प्रतिनिधित्व गरिरहेकी नीलम गुरुङले पोइट आइडलमा उत्कृष्ट कविताहरू प्रस्तुत गरेर सबैको प्रशंसा पाइरहेकी छन्। यसै क्रममा नीलम गुरुङलाई जिताउने अपिल गर्दै सोमबार गान्तोकमा एउटा पत्रकार सम्मेलन आयोजना गरिएको थियो। पत्रकार सम्मेलनमा सिक्किमका मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङसँगै नीलमका बाबु र भाइ उपस्थित थिए। यस अवसरमा नीलमका बाबु र भाइले पोइट आइडलको उपाधि सिक्किम ल्याउनका लागि नीलमलाई भरपूर सहयोग गरिदिने अपिल गरे। जेकब खालिङले पत्रकारहरूलाई सम्बोधन गर्दै यतिका दिनसम्म पनि कसैले नीलमलाई सहयोग गर्न अघि नआएपछि उनी आफै अघि आएको बताउँदै आउँदो 15 मार्चमा पत्रकार साहित्यकार तथा भाषाका विद्यार्थीहरूलाई समेटेर एउटा सभा आयोजन गर्ने जानकारी गराए। उल्लेखनीय छ, सिक्किमका मुख्यमन्त्री पीएस गोलेसँग गत केही दिन अघि नीलमका बाबु दिलीप गुरुङ र आमा वसुन्धरा गुरुङले मिन्टोगाङमा भेट गरेका थिए। भेटघाटको क्रममा मुख्यमन्त्रीले नीलमलाई समर्थन गर्ने प्रतिबद्धता जाहेर गर्दै तिनलाई विजयी बनाउनका लागि सक्दो सहयोग गर्ने आश्वासन पनि दिएका थिए। स्मरण गराइन्छ, दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने बिजनबारीको जेपी गुर्दुम निवासी पल्लवी सिङ्गोक पनि पोइट आइडलको शीर्ष आठमा पुग्न सफल भएका छन्। तिनको समर्थनमा पनि अहिले विभिन्न राजनीतिक पार्टी सङ्घ संस्थाहरू अघि आएर भोट गरिदिने अपिल गरिरहेका छन्। फिल्म निर्माण निर्देशन अनि छायाङ्कनमा पनि खपिस पल्लवीको लाठी कविता चर्चित कविता हो। दार्जिलिङका पल्लवी र सिक्किमकी नीलमले अहिले प्रतिस्पर्धीहरूलाई कडा टक्कर दिइरहेका छन्। हाम्रा गान्तोक अनि वरिपरिबाट आउनुभएका प्रेसका सम्पूर्ण साथीहरूलाई अभिवादन टक्राउँदै यो हाम्रो एउटा सानो तर साह्रै नै महत्त्वपूर्ण प्रेस कन्फरेन्स सुरु गर्न लागिरहेका छौँ र यो डिजिटल मिडिया प्रिन्ट मिडियाबाट सम्पूर्ण सिक्किमे जनसमुदाय र सिक्किमदेखि बाहिर पनि जसले यो मिडियालाई फलो गर्नुहुन्छ उहाँहरूलाई पनि अभिवादन टक्राउँदै विशेष तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिहाल्नु भएको छ, आज हामी जो सिक्किमको छोरी पहिलोचोटि आयोजना भएको द पोएट आइडल नेपालमा उहाँ अहिले टप 8 पुग्नुभएको छ र तपाईँले देखिहाल्नु भएको छ प्रत्येक एपिसोडहरूमा उहाँको प्रस्तुति अति नै बेजोडको रहेको छ र सिक्किमको धेरैजनाले उहाँलाई सहयोग पनि गरिरहनु भएको छ र आज चाहिँ अफिसियल्ली उहाँहरूको परिवारसँग यसरी बसेर हामीले उहाँको विषयमा कसरी सहयोग गर्न सक्छौँ र सहयोग गर्न किन जरुरी छ भन्ने कुरालाई प्रेस वार्ताद्वारा बताउन लागिरहेका छौँ र म नै अगाडि बोल्दैछु र मसँग यहाँनिर श्री दिलीप गुरुङ हुनुहुन्छ जो चाहिँ हाम्रो अति आदरणीय कवियत्री नीलम गुरुङको बाबा हुनुहुन्छ। त्यस्तै प्रकारले हामी समक्ष उहाँको भाइ कवियत्री नीलम गुरुङको भाइ नितेश गुरुङ पनि हामीसँग हुनुहुन्छ। त्यसरी नै उहाँको कजन ब्रदर सुभाष गुरुङ पनि हामीसँग हुनुहुन्छ। त्यस्तै प्रकारले उहाँको परम मित्र मिस्टर रबिन मुखिया पनि हुनुहुन्छ अनि हामी समक्ष सिक्किमको एकजना कलाकार अनि कलाकारहरूलाई जहिले पनि अगाडि बढाउनमा हौसला दिनुहुने मिस रुस्मा राई पनि हामीसँग हुनुहुन्छ र हामी सिक्किमको जनतालाई धन्यवाद दिन्छौँ। अहिले परिवारलाई पनि दिनुहुनेछ, पक्कै परिवारले पनि दिनुहुनेछ अनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय अनि सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ र यसरी जनताको सपोर्ट पब्लिकको सपोर्ट अनि सरकारको पनि सपोर्टमा अहिले हाम्रा नीलम गुरुङ कवियत्री द पोइट आइडलको टप 8 पुग्न सफल भएको छ र उहाँलाई भोटिङ गर्नुमा सबैले सहयोग गर्नुभएको छ र सम्पूर्ण सिक्किमे जनताकोबाट म कवियत्री नीलम गुरुङलाई यसरी टप 8 पुग्न भएकोमा बधाई पनि दिन चाहन्छु अनि अगाडिको जर्नीको लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छु र अन्तर्राष्ट्रिय स्तरमा नेपालमा उहाँले एउटा सिक्किमको नाम राखिदिनु भएको छ र उहाँ सँगसँगै सिक्किम पनि आज यो पोइट आइडललाई प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको छ र उहाँको परिवारले यो म्युजिक मारिदिनुहोस् त उहाँको परिवारले गत 10 तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूलाई मिन्तोगाङ
मै नै भेटघाट गर्नु भएको छ अनि भेटघाट गरेर सम्माननीय मुख्यमन्त्री महोदयले हर तरहले सहयोग गर्ने आश्वासन सँगसँगै सहयोग पनि गर्नु भएको छ यसको लागि म मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद दिन चाहन्छु र म भरे अन्तमा अलिकति बोलौँला अहिले म उहाँको पिता श्री दिलीप गुरुङज्यूलाई दुई चार शब्द राखिदिने विन्ती गर्छु ठुलो सोले ल नमस्कार हजुर सबैलाई र सर्वप्रथम त म हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री सरलाई आन्तरिक हृदयबाट आदरसहित प्रणाम गर्दै धन्यवाद दिन चाहन्छु साथैमा हाम्रो जेकब सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र निलामलाई टप 14 टप 8 पुर्याउनु हुने हजुरहरू मिडियाको मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जहाँको पनि मिडिया कालिम्पोङ दार्जिलिङ र सिक्किम है जति हजुरहरूले हाम्रो निलामको लागि साथ सहयोग अहिलेसम्म दिनुभयो र यस्तै खालको साथ सहयोग दिनुहुन्छ भनेर हामी आशा राख्दछौँ अनि विशेष हजुरहरूले अहिलेसम्म जति पनि निलामलाई भोट दिनुभयो जति पनि आशीर्वाद माया दिनुभयो र अब यो टप 8 अझै यो टफ भएर गएको छ र हामी आशा गर्छौँ हजुरहरूले अझै पर्याप्त मात्रामा निलामलाई साथ सहयोग अनि आशीर्वाद दिनुहुन्छ भने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ अनि विशेष जति पनि हाम्रो सिक्किम दार्जिलिङ कालिम्पोङ सारा विश्वभरि छरेर बसेको जति पनि सहयोगी दाताहरू हुनुहुन्छ साथैमा हाम्रो स्कुल कलेज युनिभर्सिटी हाम्रो साहित्यिक क्षेत्रमा जति पनि हजुरहरू जतिजनाले पनि हाम्रो निलामलाई सघाउनु भयो त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद र यस्तै खालको साथ सहयोगको हामी अपेक्षा राख्दछौँ धन्यवाद टेक्निकल कुरा छ जो चाहिँ नेपालमा यो भइरहेकोले गर्दा इन्डियाबाट भोट गर्न उति सजिलो छैन जस्तो जेक्सन डोना लामालाई भोट गर्न सजिलो थियो र यो टेक्निकल कुरा के छ अहिले यो सब कुराको जिम्मेवार लिएर हाम्रो श्री नितेश गुरुङ जो नीलम गुरुङको आफ्नो भाइ हुनुहुन्छ उहाँले सम्हालिरहनु भएको छ र उहाँले त्यो विषयमा तपाईँलाई बताइदिनुहुनेछ अलिक ठुलो सबै ल नमस्ते सबैजनालाई वन्स अगेन फर्स्ट अफ अल म हाम्रो अनरेबल चिफ मिनिस्टर सरलाई थ्याङ्क यू भन्न चाहन्छु एन्ड रेस्पेक्टेड जेकब कलिङ सरलाई पनि एन्ड थ्याङ्क यू अल मिडियाज तपाईँहरू आइदिनु भयो है एन्ड सो मेन पोइन्टमा आउँदाखेरि निलम गुरुङलाई भोट गर्नको लागि चाहिँ इन्डियाबाट चाहिँ प्रोसेस इज क्वाइट कम्प्लिकेटेड है अलिक साह्रो छ प्रोसेस चाहिँ सो यसको प्रोसेस कठिन हुन गर्दाखेरि चाहिँ हामीले एउटा सल्युसन ल्याएको थियौँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म उहाँको साक्षी भाइ हुनाले गर्दाखेरि मैले एउटा ब्याङ्क अकाउन्ट क्रिएट गरेँ र यो ब्याङ्क अकाउन्टमा चाहिँ जसले पनि विलिङली भोट गर्न चाहनुहुन्छ उहाँले चाहिँ अहिले डोनेसन गर्नुहुँदैछ डोनेट गर्नुहुँदैछ सो एनी अमाउन्ट तपाईँहरूले डोनेट गर्न सक्नुहुन्छ है र यसमा चाहिँ हामीले पोस्टरमा पनि सेयर गरेको छ एउटा क्युआर कोड तपाईँको युपिआई आइडी र हाम्रो ब्याङ्क डिटेल्स सो त्यो ब्याङ्कमा चाहिँ जति पनि अमाउन्ट हुन्छ त्यो सबै अकाउन्टिङहरू म सबै गर्दैछु अन्त हामी त्यसको सबै डिटेल पनि राख्दैछौँ है अनि यसमा अफिसियल अकाउन्ट चाहिँ एउटै मात्रै छ र त्यो अकाउन्ट चाहिँ मेरो नाममा छ नितेश गुरुङ है अलाहाबाद ब्याङ्कको एन्ड यसमा तपाईँहरू अरू कसै कुनै पनि अकाउन्टमा नहालिदिनुहोस् है अफिसियल अकाउन्ट चाहिँ एउटै मात्रै छ म फेरि भन्न चाहन्छु एन्ड अर्को मेन कुरा चाहिँ अब हामी यो प्रोग्राम सकेर पनि यसको थ्याङ्क्स गिभिङ र यसको अकाउन्टेबिलिटीको ट्रान्सपेरेन्सी चाहिँ हामी देखाउनेवाला छौँ तपाईँहरूलाई यसको सबै जति पनि जे छ त्यसको स्टेटमेन्टहरू तपाईँको यो जति पनि जो जसले डोनेट गर्नुभएको छ इच एन्ड एभ्री ट्रान्ज्याक्सन्स अर इच एन्ड एभ्री डोनेसनको हामीले सबै त्यसलाई ट्र्याक गरेर राखेको छौँ एन्ड त्यही हो तपाईँहरूको यहाँबाट इन्डियाबाट कतिले भोट गर्नु पनि हुँदैछ पोसिबल छ तर एउटा लेम्यानलाई एउटा बेसिक एउटा फोन चलाउनेहरू अब एउटा लेम्यानलाई चाहिँ हामीलाई भोट गर्नको लागि चाहिँ यो प्रोसेस कठिन हुनाले गर्दाखेरि नै हामीले यो अकाउन्ट निकालेको र लास्टली भन्छु फेरि यसको अफिसियल अकाउन्ट चाहिँ मेरो नाममा छ र यो अरू कुनै पनि अकाउन्ट छैन तपाईँहरूले जति पनि भोट गर्न चाहनुहुन्छ तपाईँहरूले त्यहाँबाट गर्न सक्नुहुन्छ नागाल्यान्ड स्टेट डियर 200 मन्थली लटरी पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार टिकटको मूल्य 200 रुपियाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट